कतिजना मान्छेहरू खाना खाइसकेपछि टन्न खान्छन्, त्यसपछि हजुरले भने जस्तै अघि बर्पिङ ढ्याउ गर्यो अथवा पाद्यो, पुरै फुल फ्यामिली पदुवा छ होइन, अनि रिल्याक्स फिल हुन्छ। यो त गर्नुपर्छ, यो त नेचुरल हो। यो गलत, कम्प्लिटली गलत हो। अब हेर्नुहोस्, जुन तपाईँको पेटमा हुने ग्यास या कोलनमा हुने ग्यास चाहिँ, ग्यासको अहिले हामीले के देखाएको छ भने कसमा ग्यास धेरै हुन्छ भनेपछि दुईवटा कारण हुन्छ ग्यास धेरै हुने। एउटा तपाईँको हुन्छ, दुईवटा तिनवटै हुन्छ। एउटा कहिले कहिले कुनै खाना ग्यासेस हुन्छ। तपाईँले बिन्सहरू खानुभयो भने कहिले कहिले अलि, अब कुनै दिन राजमा खानुपर्छ न, अलिकति पेट टुस्स हुन्छ। तिनीहरूको जुन छोक्रा हुन्छ त्यो ब्रेकडाउन हुन्छ, ग्यास आउँछ, नम्बर 1। सो नम्बर इज द टाइप अफ फुड, तर त्यो भेरी रेयर हो। मेन ग्यास चाहिँ बढ्ने चाहिँ स्वलोड एयर। तपाईँ हामीले थाहा नै पाइरहेको छैनौँ, हामीले हावा निलिरहेको हुन्छौँ। एभरेज मान्छेको जुन पेटको ग्यास हो 50% उसले निलेको हावा हुन्छ, नट द फुड। 50% चाहिँ उसले निलाएको हुन्छ। अर्को 50% कहाँबाट आउँछ? अघि मैले भने खानाबाट 22% आउँछ। जुन दिन तपाईँले अलिक धेरै ग्यास फर्मिङ खाना खानुहुन्छ, सोडाहरू खानुहुन्छ, अलिक ग्यास धेरै आउँछ। अब जस्तै कोके खानुभयो, सोडा खानुभयो, ग्यास टन्न भर्छ, त्यसले ढ्याउ गर्नु स्वाभाविक हो। तर तेस्रो चाहिँ तपाईँको अगेन गट माइक्रोबायोम। तपाईँको गट माइक्रोबायोम अलिक ग्यास फर्मिङ अर्गानिजम धेरै छ भने तपाईँको पेट जहिले पनि ढुस्स भइरहने हुन्छ होइन। सो यसमा हामीले के बुझ्नु भने 2-3वटा कारण हुन्छ। अब जसले अटोमेटिकली खाना खाएर ढ्याउ गर्छ नि, द इज अ नर्भस पर्सनालिटी। उसले अटोमेटिकली ढ्याउ गर्नुको मतलब, या तपाईँले देख्नुभयो, मैले देखाएको छु बिरामी, यहाँ थिचो ढ्याउ गर्छ, यहाँ थिचो ढ्याउ गर्छ, यहाँ थिचो ढ्याउ गर्छ, डाक्टर साहब यो कसरी भइरहेछ भने अब उनीहरूलाई अर्थाउन खोजे, उनीहरू बुझ्न चाहनन्, उनीहरूले बुझ्नै उनीहरूको इच्छा हुँदैन, किनभने दे आर नर्भस, एङ्सियस पर्सनालिटी के गर्छ भने त्यो स्वलोड एयर 50% to 70% भइरहेको हुन्छ, धेरै स्वलो गरेर आउँछ। ऊ नर्भस छ बिचराले, हि वर सी इज स्वलोइङ अ लट अफ एयर, त्यसले गर्दा ग्यास डिसिजन बढ्छ होइन। अगेन पाद आउनेको, मैले अघि पाद आउनेको चाहिँ अगेन मेन यसमा खास गरी स्मेली पाद चाहिँ तपाईँको खानाभन्दा पनि आन्द्रोको गट माइक्रोबायोम हो। तपाईँको माइक्रोबायोम गलत छ भने तपाईँले बुझ्नु पऱ्यो, त्यसलाई सुधार्नतिर लाग्नैपर्छ। हो कहिले कहिले चाहिँ तपाईँको खानाको कारणले पनि 1-2 दिन अलिक अपच भएर तपाईँले कुनै, अब जस्तै प्रोटिन धेरै खाइदिनु भयो, मासु धेरै खाइदिनु भयो, तपाईँको 1-2 दिन तपाईँको स्मेली ग्यास आउन सक्छ, या अलि तपाईँलाई ब्लोटिङ फिल हो। तर त्यो 2-3 दिनमा नर्मल भयो भने यु डोन्ट निड टु वरी। तर तपाईँको जति बेला तपाईँले परिवारै एकदम पादिरहने ग्यास, उनीहरूको खानामै त्यो गट माइक्रोबायोम चाहिँ उनीहरूको त्यो खानाको कारणले नै गलत छ, त्यसले गर्दाखेरि उनीहरूको ग्यासेस हुने हो भनेपछि इट इज खाना पर्सेबाट ग्यास हुने चाहिँ एकदमै कम हुन्छ। अब हो कहिले कहिले तपाईँले बियर खानुभयो या तपाईँले सोडाहरू कोकहरू खानुभयो, ग्यास फिलिङ खानुभयो, लिटल बर्ब द्याट इज नर्मल, त्यो लिटल बर्ब खाने। तर खाने बित्तिकै ढ्याउ गर्ने त्यो इट्स अल साइकोलोजी। यो चाहिँ तपाईँको मान्छेको आफ्नो पर्सनालिटीको कारण हो। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। डाक्टर साहब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।